इन्डियन प्रिमियर लिगमा आज चेन्नई सुपर किङ्ग्सले कोलकाता नाइट राइडर्सको सामना गर्दैछ खेल एमए e. चिदम्बरम स्टेडियम चेन्नईमा साँझ सात पैँतालिस बजेबाट सुरु हुनेछ सिजनमा चेन्नईको यो पाँचौँ खेल हुनेछ टोलीले चार मध्ये दुई खेल जितेको छ अर्कोतर्फ को कोलकाताको यो चौथो खेल हुनेछ टोलीले यो सिजन अहिलेसम्म एक खेल पनि हारेको छैन चेन्नईका मुस्ताफिजुर रहमानले आजको खेल खेल्ने कि नखेल्ने भन्ने टुङ्गो लागिसकेको छैन उनले हैदराबाद विरुद्धको पछिल्लो खेल खेलेका थिएनन् मुस्ताफिजुर अमेरिकामा हुन लागेको टी ट्वेन्टी विश्वकपका लागि भिजा लिन बङ्गलादेश आइपिएलमा हालसम्म यी दुई टोली बीच उन्तिस खेल खेलिएका छन् चेन्नईले अठार र कोलकाताले दस खेलमा जित हात पारेको छ एक खेल अनिर्णित रह्यो विशेष कुरा के छ भने कोलकाताले सन् दुई हजार बाह्रमा फाइनलमा चेन्नईलाई हराएर पहिलो उपाधि जितेको थियो एमए चिदम्बरममा यी दुई बीच दसवटा खेल भएका थिए जसमा चेन्नईले सात र कोलकाताले को तीन खेल जितेका छन् चेन्नईले जितसँगै सिजनको सुरुवात गरेको थियो टोलीले पहिलो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरू र दोस्रो खेलमा गुजरात टाइटन्स जीटीलाई पराजित गरेको थियो तर त्यसपछि टोलीले लगातार दुई खेलमा हार बिहोरेको छ चेन्नईले दिल्ली र हैदराबादसँग पराजित पर भएको थियो टोलीका लागि शिवम दुवेले सर्वाधिक रन बनाएका छन् उनले चार खेलमा एक रन बनाएका छन् पछिल्लो खेल नखेल्ने मुस्ताफिजुर रहमान सात विकेट लिएर टिमका सर्वाधिक विकेट लिने खेलाडी हुन् यस्तै कोलकाताले सिजनको पहिलो तिन खेल जितेको छ टोलीले पहिलो खेलमा सनराइजर्स हैदराबाद दोस्रोमा रोयल च्यालेन्जर्स बेङ्गलुरू र तेस्रोमा दिल्ली क्यापिटल्सलाई पराजित गरेको थियो सुनिल नरेन यस सिजन टिमका सर्वाधिक रन बनाउने खेलाडी हुन् उनले तीन खेलमा एक रन बनाएका छन् बलर मध्ये आन्द्रे रसेल सर्वाधिक पाँच विकेट लिएका छन् हिजो भएको दुई खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई उन्तिस रनले हरायो यो सिजनमा मुम्बईले यो पहिलो जित निकालेको हो मुम्बईले दिएको दुई रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित विश्वभरमा आठ विकेट गुमाउँदै दुई रन मात्र बनाउन सक्यो यस्तै अर्को खेलमा लखनऊ सुपर जायन्ट्स विजय भएको छ लखनउले गुजरात टाइटन्समाथि तेत्तिस रनको जित हात पार्यो लखनऊले दिएको एक सय चौसठी रनको लक्ष्य पछ्याएको गुजरातले अठार दशमलव पाँच ओभरमा सबै विकेट गुमाउँदै एक सय तिस रन मात्र बनाउन सक्यो